दर्शकवृन्द नमस्कार नेपाल लाइभ स्वास्थ्य खबरको समय संवादमा यहाँहरूलाई स्वागत छ। हरेक दिन विभिन्न विषयमा संवाद गर्ने क्रममा आज हामी स्वास्थ्यसँग जोडिएका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी COVID-19 र योसँग जोडिएका विषयमा आज कुराकानी हुनेछ। कुराकानीका लागि आज हामीसँग डाक्टर अनुप सुवेदी हुनुहुन्छ, जो सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। नेपालमा कोरोनाको प्रभाव त्यति पर्दैन भन्दा भन्दै पनि हामीले दुईजना गुमाइसक्यौँ र कोरोना सङ्क्रमितको आँकडा 375 भन्दा उकालो लाग्न थालेको छ। अब हामी डराउनु पर्ने अवस्था हो या हामी काबुमा लिन सक्छौँ यो अवस्थालाई अहिले पनि? अब नेपालमा सङ्क्रमण खासै फैलिँदैन भन्दा भन्दै भन्नुभयो नि, अब त्यो सबैले भने त होइन, होइन हजुर। यो अहिले जस्तो यो ट्रेन्ड देखिन्छ, अब सङ्ख्या चाहिँ अझै बढ्दै जान्छ होला, होइन? अब कति द्रुत गतिमा बढ्छ भन्ने कुरा केही चाहिँ हाम्रो नियन्त्रणमा हुन्छ होला। अझै पनि हामीले एकदम अलि व्यापक रूपमा टेस्ट गर्न सक्यौँ, कन्ट्याक्ट ट्रेसिङहरू गर्न सक्यौँ र कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङ पनि एकदम द्रुत गतिमा गर्न सक्यौँ, होइन? जति आइडेन्टिफाई हुन्छ त्यो उहाँहरूलाई चाहिँ पहिचान गरेर चाँडो निको पार्न छुट्याएर राख्न सक्यौँ, अथवा निको नहुन्जेल चाहिँ अरूलाई सङ्क्रमण सार्न नदिनुबाट जोगाउन सक्यौँ भने चाहिँ अनि हामीले अझै पनि नियन्त्रण पाउन सक्ने सम्भावना छ। अर्को कुरा यो जुन क्वारेन्टिन क्षेत्रहरूमा केही अव्यवस्थाका कारणले पनि सङ्क्रमण अलिक बढी फैलिएको जस्तो देखिन्छ। हजुर, यो भारतबाट ल्याउन सीमामा ढिलो हुँदाखेरि पनि त्यसकै कारणले पनि केही फैलिएको देखिन्छ। त्यस्तो कुरालाई पनि हामीले अलिकति सम्बोधन गऱ्यौँ भने अब केही चाहिँ हामीले नियन्त्रणमा गर्न सक्छौँ कि भन्ने अझै पनि मलाई आशा छ। हजुर, हामी कहाँ अहिले जुन फैलिरहेको छ यसको भारतबाट आउने हाम्रा श्रमिक दाजुभाइहरू हुन्। विशेष गरी अहिले हामी नरैनापुर, बाँकेको नरैनापुर जहाँ बढी सङ्क्रमित देखिरहेका छन्, त्यहाँ चाहिँ सीमाबाट भन्दा पनि उनीहरू लुकेर, हाम्रो मेन नाकाभन्दा पनि लुकेर जङ्गलबाट आएको भन्ने छ। यस्तो अवस्थामा हामीले नियन्त्रणमा लिन गर्नुपर्ने कुराहरू के रहेछन्? हजुर, अब पहिलो कुरो चाहिँ त्यो खालि भारतबाट आएको मात्रै होइन कि भन्ने मलाई शङ्का लाग्छ। हजुर हजुर। अथवा अहिले चाहिँ समुदायमै अन्त पनि फैलिरहेछ कि भन्ने केही सम्भावनाहरू देखिन्छ। जस्तो जो धुलीखेलमा मृत्यु हुनुभयो, सुत्केरी महिला, अब उहाँलाई काठमाडौँमा सङ्क्रमण भएको हुनुपर्छ, होइन? गोङ्गुबु अथवा सामुखुसी जुन क्षेत्रमा उहाँ डेरा बस्नुहुन्थ्यो भनिएको छ कि त्यता कि चाहिँ अब टिचिङ हस्पिटलमा गएपछि, अनि अब त्यहाँ सिधै उहाँको चाहिँ कोही भारतबाट आएको मान्छेसँग सम्पर्क भएको अनि त्यसरी सङ्क्रमण फैलिएको भन्ने त अहिलेसम्म हामीले सुन्न पाएको छैन। हजुर। अनि कोही मान्छेको मृत्यु हुन्छ भने चाहिँ कम्तीमा त्यो मान्छेको मृत्यु भइसक्दासम्म कम्तीमा त्यही सङ्क्रमण वरिपरि नै अरू 700-800 सङ्क्रमित बिरामीहरू हुन सक्नुहुन्छ भन्ने चाहिँ हामीले सामान्य यो हिसाब किताबबाटै हामी यो निकाल्न सक्छौँ। अनि अब त्यो भनेको त एकजनाको मृत्यु भयो, त्यति हुँदाखेरि चाहिँ कुरा हो, होइन? अब भनेपछि समुदायमै छ कि भने त त्यो एउटा सङ्केत हो। अर्को सङ्केत चाहिँ हाम्रो यो महानगरपालिकाको यो फोहोर मैलाको कर्मचारीहरूमा जुन परीक्षण गरियो, 900 जतिको कतिको PCR र कतिको ऱ्यापिड टेस्ट गर्दाखेरि 31 चाहिँ ऱ्यापिड टेस्टमा IgM भन्ने पोजिटिभ आयो, होइन? हजुर। अब हामी भन्छौँ कि ऱ्यापिड टेस्टको यो विश्वसनीयता अलिक कम छ, यसलाई अब यो 100% यसले सत्य बोलेको हुनुपर्छ भन्न मिल्दैन, त्यो ठिक हो। अनि उहाँहरूलाई PCR गर्दा नेगेटिभ आयो, होइन? तर त्यसको अर्थ के हो भने मैले चाहिँ त्यसलाई कसरी अर्थ्याउँछु भने उहाँहरूलाई चाहिँ त्यसै पनि हाई रिस्क समूह हो, होइन? अनि उहाँहरूमा चाहिँ पहिले सङ्क्रमण थियो र उहाँहरू निको हुनुभयो र उहाँहरूको वरिपरि परिवारका अरू व्यक्ति, उहाँको एकदम निकट सम्पर्कमा रहेका अरू मान्छेहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ परीक्षण सबै एकदम चाँडो हुनुपर्छ। र ऱ्यापिड टेस्ट गर्नुको एउटा फाइदा त्यो हो, अब सबैलाई PCR गर्न पाए त गजब राम्रो हुन्थ्यो। अनि कतिलाई चाहिँ के हुन्छ भने PCR सङ्क्रमणको 1-2 हप्तापछि PCR नेगेटिभ आउनसक्छ, है? अनि अब उहाँहरूले सार्ने डर चाहिँ कम भयो PCR नेगेटिभ हुँदा, तर भर्खर सङ्क्रमण थियो भने PCR नेगेटिभ भयो भने कहिलेकाहीँ थाहा नहुनसक्छ, अनि त्यस्तो बेला ऱ्यापिड टेस्टले त्यो चाहिँ कुरा जनाउँछ। र यो विशेष गरी यस्तो अवस्थामा जहाँ तपाईँले एकदम हाई रिस्क ग्रुपलाई परीक्षण गरिरहनु भएको छ र उहाँहरूमा पोजिटिभ देखियो भने चाहिँ उहाँहरूलाई भर्खर सङ्क्रमण भएको थियो कि भन्ने सोच्नु पऱ्यो। अब काठमाडौँमा 31 कर्मचारीलाई थियो भने समुदायमा अन्त पनि छ कि भन्ने सोच्नु पऱ्यो।
त्यसैगरी टिचिङ हस्पिटलमा पनि दुई तिनवटा केस भयो होइन कति चाहिँ एउटा बिरामीको अपरेसन भएको निकै दिन बसिसकेपछि अनि परीक्षणबाट प्रमाणित भएपछि त त्यहाँ धेरैजनालाई अरूलाई सर्याएको छ कि भन्ने डर भयो भनेपछि समुदायमा अन्त पनि फैलिएको छ कि इन्डियाबाट आएको मात्रै होइन कि पहिले नै हामीसँग भित्रभित्रै फैलिरहेको थियो कि भन्ने एउटा प्रश्न छ किनभने हामीले त्यसरी जाँचेनौँ हामीले कसरी जाँच्यौँ भने चिनबाट आउनुभयो एकजना उहाँको जाँच्यौँ एक दुईजना हामीले कतारबाट आएको प्लेनको एउटा पोजिटिभ भएपछि त्यो प्लेनका अरू मान्छे जाँच्यौँ तर त्यो प्लेन त्यस्तै अरू धेरैवटा प्लेनमा धेरै मान्छे आएको थियो धेरै जसलाई हामीले जाँचेनौँ होइन अनि त्यसो हुँदाखेरि भित्रभित्रै फैलिरहेको थियो भने हामीले थाहा पाउने हामीसँग उपाय पनि थिएन यो जुन किसिमको यो ऱ्यान्डम स्याम्पलिङ अथवा टार्गेटेड यो हटस्पट टेस्टिङ भन्छौँ नि जुन यो सफाइको कर्मचारीहरूमा गरियो अब त्यस्तो चाहिँ अलि धेरै गरे भए विशेष गरी अब यो स्वास्थ्य कर्मीहरू होइन सफाइको कर्मचारी यो सुरक्षामा धेरै मान्छेसँग सम्पर्क भइरहने मान्छेहरू अथवा पसलेहरू जसले धेरैजनासँग दिने सम्पर्क गर्नुपर्छ त्यस्तो समूहमा गरेर चाहिँ स्याम्पलिङ गऱ्यो भने बल्ल हामीलाई अलि आइडिया हुन्छ कि अन्त समूहमा कति फैलिया छ त्यसो हुँदा त्यो पाटो छ भने चाहिँ हामीले पहिले फैलिएको थियो कि अब नरेनापुरको कुरा जुन उठाउनु भयो अब त्यता चाहिँ एउटा त अब क्वारेन्टिनहरू एकदम व्यवस्थित हुनु पऱ्यो होइन अब सबैभन्दा राम्रो क्वारेन्टिनमा गर्ने हुनुपर्ने चाहिँ कस्तो हो भने जो भारतबाट सीमामा आउनुहुन्छ सीमामा आएपछि त्यहाँ डाक्टरी परीक्षण हुनुपर्छ खास चिकित्सकले परीक्षण गरेर जस्तो जो मान्छेको मृत्यु भयो उहाँ त धेरै दिनदेखि हिँडेर आएको होइन त्यहाँ आएपछि अनि चार पाँच दिनमा मृत्यु भएको भनेको छ होइन भनेपछि त धेरै दिनदेखि हिँडेर आएको उहाँ सायद अब एकदम जल विनियोजन थियो होला जिउमा पानी थिएन होला इलेक्ट्रोलाइट्सहरू मिलाएको थिएन होला त्यस्ता अरू विभिन्न कारणहरूले उहाँ एकदम सिकिस्त भएको हुनसक्छ हुनुहुन्छ कोभिड नै पनि हुनु पर्दैन होइन कोभिडले त्यसमा थप बल दियो होला भनेपछि त्यस्ता मान्छेहरू चाहिँ कसैको हिस्ट्रीबाटै थाहा हुन्छ कसैलाई चाहिँ परीक्षण गरेर थाहा हुन्छ ए उहाँहरूलाई चाहिँ क्वारेन्टिन क्षेत्र होइन उहाँले चाहिँ अस्पतालको आइसोलेसन युनिट लानुपर्छ होइन उहाँलाई कोभिड परीक्षण पनि गराउँला तर अरू कारणले पनि उहाँलाई भर्ना गर्नुपर्ने हुनसक्छ भनेपछि एउटा परीक्षण हुनु पऱ्यो परीक्षण भइसकेपछि अनि त्यसपछि बाँकीलाई चाहिँ क्वारेन्टिनमा लाने हो होइन अनि क्वारेन्टिनमा फेरि अब अलि धेरै अव्यवस्थित छ भनेर समाचारहरू आइरहेको छ अब त्यो स्वास्थ्य कर्मीले मोनिटर गरिरहेको छैन उनीहरूको क्वारेन्टिनमा जुन नियमित रूपमा चाहिँ यो टेम्परेचरहरू नाप्नुपर्ने हो अरू कुरा केही तकलिफ छ कि अथवा कोही सिकिस्तै हुँदै गयो भने एकदम जति चाँडो रेस्पोन्स हुनुपर्ने हो नि उसले उपचार पाउनुपर्ने उसले अस्पताल लानुपर्ने त्यो केही पनि भएन होइन भनेपछि त्यस्ता कुराहरूमा चाहिँ हामीले गऱ्यौँ र अनि क्वारेन्टिन क्षेत्रमा मान्छेहरू भिडभाड नगर्ने होइन एउटाले अर्कोलाई सर्ने पनि दिनु भएन किनभने त्यहाँ कोही सङ्क्रमित हुन सक्नुहुन्छ कोही असङ्क्रमित हुन सक्नुहुन्छ भनेपछि उहाँहरूबिच घुलमिल हुनु भएन त्यस्ता कुराहरूलाई व्यवस्थित गर्ने काम क्वारेन्टिनमा हुनुपर्छ अनि क्वारेन्टिनबाट निस्किनु अघि कम्तीमा एकचोटि चाहिँ पिसिआर परीक्षण भएर अनि मान्छे त्यहाँबाट निस्किनुपर्छ अब सरकारले कागजमा प्रोटोकल त्यस्तै बनाएको छ तर अब व्यवहारमा चाहिँ त्यस्तो भएन यसै विषयमा कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर हिजो छलफल गर्दै जाँदा एकजनाले के सुझाउनु भयो भने यो सीमानाकामा चाहिँ सुरुमा एउटा क्वारेन्टिन पनि एक लेभलको क्वारेन्टिन त्यहाँ राख्ने सीमानाकामा होल्डिङ होइन अनि त्यहाँ पिसिआर परीक्षण गर्ने त्यहाँ पिसिआर परीक्षण गरेर नेगेटिभ जतिलाई चाहिँ बल्ल क्वारेन्टिनमा लाने त्यसो गरेर चाहिँ पहिल्यै सङ्क्रमित मान्छे त्यहाँ क्वारेन्टिनमा पुग्ने र त्यहाँ अरूलाई फैलिने चान्स कम हुन्छ होइन अनि त्यो दोस्रो क्वारेन्टिनमा चाहिँ त्यसो हुँदा मान्छे पनि भागेर जाँदैन अलिक सुरक्षित भएर महसुस गरेर बस्न सक्छन् अनि त्यो पहिलो क्वारेन्टिनमा नेगेटिभ के अरे पोजिटिभ आउनुभयो भने चाहिँ उहाँले सिधै अस्पताल आइसोलेसन युनिट लगियो त्यो पनि राम्रो सल्लाह हो तर त्यसो गर्दा समस्या के हुन्छ तपाईँले सुरुमै पिसिआर गर्नुभयो भने चाहिँ कहिलेकाहीँ सुरुमा पिसिआर नेगेटिभ भएर पछि 14 दिनसम्म पनि पोजिटिभ हुनसक्छ कि त्यो बेला फेरि पछि अर्को जाँच गर्नुपर्छ अब त्यसको त्यस्ता चुनौतीहरू छन् तर त्यो कुरा अलिक व्यवस्थित हुनु पऱ्यो दुईवटा कुरा अहिले तपाईँले भनिरहेको विषयमै केन्द्रित रहँदा नरेनापुरमा फेरि पनि केन्द्रित रहँदा हाम्रो सहकर्मीले आज बिहान मात्र एउटा रिपोर्टिङ गर्नुभएको थियो जुन रिपोर्टिङमा भनिएको थियो हिजो जतिजनालाई 47 जना 351 जना मान्छेहरूलाई जसलाई पोजिटिभ आयो तिनीहरू र अरू जसको रिपोर्ट नेगेटिभ आएको छ तिनीहरूलाई बिहानसम्म छुट्याउन सकिएको छैन भनिएको छ यसले पार्ने असर कस्तो हुन्छ यसको प्रभाव कस्तो हुन्छ हजुर अब त्यो त आफै फेरि त्यो त विस्फोटक ठाउँ भन्छ होइन सङ्क्रमण सारा देशभरि फैलिने अब त्यहाँ अब मैले सुने बिजुली पानी के पनि छैन अनि अब मान्छेहरूलाई खाने बस्ने पनि राम्रो व्यवस्था छैन लामखुट्टेदेखि अब विभिन्न कुराहरू छ गर्मी छ होइन अब सबै चाहिँ सरकारले प्रबन्ध गरिहाल्न गाह्रो होला तर त्यस्तो भयो भने अब एउटा चाहिँ समुदायलाई पनि अनुरोध गर्न सकिन्छ होइन यत्र स्वयंसेवी संस्थाहरू छन्
एनजिओहरू छन् होइन कति मान्छेहरू हामीले के सहयोग गर्न सक्छौँ भनेर सरकारलाई नै सोधेरै बसिरहेका पनि छन् होइन होला सबै मान्छे नरायणपुर नपुग्लान् अब अलिक ठुला सहरमा केन्द्रित होलान् तर एक हिसाबले आफूले गर्नु त्यहाँ न्यूनतम यति व्यवस्था हुनु पऱ्यो यति हामीले गर्न सक्यौँ यसको लागि हामीलाई सहयोग चाहियो भन्यो भने त्यो जुट्न पनि सक्छ होला कि तर त्यो किसिमको माग चाहिँ यो पत्रिकाले समाचारमा ल्याएपछि आउने कुरा होइन नि यो कुरा त कति दिनदेखि चलिरहेको छ यो त आफैले गर्नु पऱ्यो यो स्थानीय जनसमुदाय पनि अलिकति जाग्नु पऱ्यो विशेष गरी स्थानीय सरकारका मान्छेहरू र अनि सरकारको केन्द्रबाट अथवा त्यहाँ क्षेत्रीय प्रादेशिक निकायहरू जसले त अनुगमन गरिरहनुपर्छ यस्तो कुरा उहाँहरूले गर्नुपऱ्यो यो अलि नेतृत्वको व्यवस्थापनको चाहिँ निकै ठुलो कमजोरी भयो यहीँनिर अर्को पनि थपिहाल्छु अर्को त्यहाँको स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो राति सीमा पारीबाट आएका जो मान्छेहरू हुनुहुन्छ उहाँ राति घरमै बस्नुहुन्छ भोलि बिहान मात्रै जनप्रतिनिधि र स्वास्थ्यकर्मीले गएर खोजेर घरबाट निकालेर क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था पनि छ अरे त्यहाँ अब कसरी अघि बढ्नुपर्छ त्यहाँ चाहिँ अब त्यहाँ सबै लाई एकदम 14 दिनको क्वारेन्टाइन चाहिँ एकदम कडाइसाथ पालना गर्ने हिसाबले राख्नु पऱ्यो होइन अब त्यसको लागि त्यो ठाउँ हुँदैन भने अर्को ठाउँ वैकल्पिक ठाउँ खोज्नु पऱ्यो अनि सुरक्षा पनि हुनु पऱ्यो तर उहाँहरूलाई पनि फेरि एकदम सामान्य सुविधाका कुराहरू पनि त्यसमा कमी हुनु भएन अब यहाँबाट मलाई भन्न सजिलो छ तर अब त्यो गर्न त्यति गाह्रो चाहिँ होइन होला कि अब साँच्चै हामी यो चिज चाहिँ गर्छौँ भन्दाखेरि अब अर्को कुरा चाहिँ यो सङ्क्रमित भन्ने थाहा भइसकेपछि सङ्क्रमित र असङ्क्रमित छुट्याउन नसक्ने यति ढिलो हुनु त त्यो त एक हिसाबले अक्षम्य हो होइन अब यो त अब हामीले के भन्ने र अब थाहा छ समाधान सबैलाई थाहा छ यसको यसअघि तपाईँले आफ्नो एउटा जवाफमा तपाईँले एउटा सङ्केत गर्नुभएको थियो र नेपालमा कम्युनिटी स्तरमा समुदाय स्तरमा सङ्क्रमण फैलिसकेको छ जस्तो शिक्षण अस्पतालको केसलाई लिएर तपाईँले त्यो सङ्केत गर्नुभएको थियो र कम्युनिटीमै फैलिसक्यो भनेपछि हामीलाई चरणका हिसाबले अब तेस्रो चरण भन्नुपर्छ होला होइन अब कसरी अघि बढ्नुपर्छ सरकार अब अहिले त गर्नुपर्ने कुराहरूमा पहिलाभन्दा खासै परिवर्तन होइन खालि त्यसको स्केल त्यसको चुस्तता होइन अब र लाग्ने जनशक्ति जुटाउनु पर्ने अरू स्रोतहरू चाहिँ बढ्यो क्या अब यही कुरा परीक्षण हुने पनि अब जस्तो आजभन्दा अगाडि एक महिना अगाडि गरेको भए धेरै भनौँ न अहिले गरिरहेको परीक्षणले पुग्थ्यो पनि होला तर अब पुग्दैन होइन अहिले 2-4 दिन त राम्रोसँग अलि धेरै सङ्ख्यामा परीक्षण भइरहेछ अब तर अहिले चाहिँ अब यो समयले के माग्यो त अब हामीलाई अब योभन्दा धेरै बढी परीक्षणहरू गर्नुहुन्छ अहिले त कन्ट्याक्ट केही ट्रेसिङ गरेर निस्केका मान्छेहरूकै पनि हजारौँ हुने अवस्था आइसक्यो होइन अनि तर त्यसबाहेक अब जस्तो हामी अझै पनि कन्ट्याक्टकै मात्रै पछि लाग्यो भने थप नयाँ नयाँ ठाउँमा नयाँ उहरू केन्द्रहरू यो सङ्क्रमणका केन्द्रहरू बन्दै जान्छन् किनभने त्यहाँ हामीले परीक्षण गरेनौँ त्यहाँ अलि धेरै भएपछि नि 81 एउटा चाहिँ पोजिटिभ आउँछ अनि त्यसपछि उसको कन्ट्याक्टहरू ट्रेस गर्दै गर्दा त्यहाँ चाहिँ अनि त्यहाँ 100 देखिन्छ होइन भनेपछि अब त्यसबाट मुक्ति पाउन त एकातिर अहिले देखिरहेकै सङ्क्रमितहरूको वरिपरि पनि एकदम व्यापक रूपमा परीक्षण गर्ने र त्यो चाहिँ कस्तो हुनु पऱ्यो भने यो ढिलो हुनु भएन मुख्य कुरा चाहिँ एकजना सङ्क्रमित हुनुहुन्छ जस्तो हाम्रो यो काभ्रेमा जो मृत्यु हुनुभयो काठमाडौँबाट सिन्धुपाल्चोक गएर काभ्रेमा मृत्यु हुनुभएको बिरामी अब उहाँको यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ काठमाडौँ टिचिङ हस्पिटल वरिपरि उहाँको गङ्गबु वरिपरि सिन्धुपाल्चोक जहाँ बस्नुहुन्छ त्यहाँ वरिपरि यो 12 बिसेको अस्पताल जस्तो लाग्छ त्यहाँ धुलीखेल यी सबै क्षेत्रमा 24 घन्टाभित्र भइसक्नुपर्छ हजुर खास भन्यो भने होइन अनि त्यसपछि त्यसको 24 घन्टाभित्र परीक्षण भइसक्नुपर्छ र यी सबै सडक पुगेका यो केन्द्रबाट धुलीखेलबाट काठमाडौँबाट धेरै टाढा नभएका ठाउँहरू हजुर होइन अनि त्यति गर्न सक्यौँ भने चाहिँ बल्ल हामी चाहिँ कोही सङ्क्रमित हुनुहुन्छ वरिपरि भने अनि हामी चाहिँ उहाँहरूलाई चाँडै छुट्याएर क्वारेन्टिनमा राखेर रा, अथवा आइसोलेसनमा राखेर रा, आवश्यकता अनुसार अनि अरूलाई चाहिँ हामी सङ्क्रमण फैलिन नदिन सक्ने आशा गर्न सक्छौँ होइन अब तर त्यसमै अहिले भनौँ न अब परिवारकै निकट व्यक्तिहरूको चाहिँ नेगेटिभ आयो भन्ने सुन्यो तर बाँकी अझै थुप्रो मान्छेको परीक्षण हुनै बाँकी छ कि जस्तो देखिन्छ अनि अब र अब मृत्यु भएको बिहिबार राति पुष्टि भएको कोभिड भनेर शुक्रबार होइन दिउँसोतिर पुष्टि भएको हो अब अहिलेसम्म सबैको भइसकेको छैन जस्तो बुझिन्छ होइन अनि अब यसबाट चाहिँ के हुन्छ भने अब यदि उहाँले स्वाब ल्याएर रिपोर्ट आउनै ढिलो भएको हो भने पनि
अब पोजिटिभ देखियो अब 5 दिनमा त त्यो अर्को कोही मान्छेलाई सारिसके हुन्छ नि फेरि त्यसो हुँदाखेरि यो जहिले पनि एउटा त त्यो चाँडो हुनु पर्यो हैन परीक्षण टेस्ट कन्ट्याक्ट ट्रेसिङ अर्को चाहिँ एकदमै यो विशेष गरी सघन यो घना बस्ती भएका ठाउँहरुमा धेरै मान्छे आवतजावत घुलमिल हुने ठाउँहरुमा हैन अनि यो तराईका यी विभिन्न क्षेत्रहरुमा जहाँ अझै पनि कति ठाउँमा थोरै मात्र देखिएको छ त्यस्तो ठाउँहरुमा चाहिँ के हुनु पर्यो भने एकदम व्यापक रूपमा चाहिँ यो सेन्टिनेल फ्रन्टलाइनर्सहरु के जो चाहिँ अब फ्रन्टलाइनमा काम गर्ने चिकित्सकहरू स्वास्थ्यकर्मीहरू अथवा नर्सहरू होइन अरू अब सरसफाइका कर्मचारी जस्ता भए पसलेहरू भयो तरकारी बजारका मान्छेहरू भए होइन अब यस्ता समूह अनि सुरक्षाकर्मीहरू यस्ता समूहहरू चाहिँ के धेरै मान्छेसँग घुलमिल भएको भएर समुदायमा कसैलाई सङ्क्रमण छ भने उहाँहरूले चाहिँ उहाँहरूले पनि सङ्क्रमित हुने सम्भावना धेरै बढी हुन्छ त्यसो त अब समुदायमा गएर कसलाई गर्ने भन्दा उहाँहरूलाई गर्ने र त्यो चाहिँ एकदम चाँडो चाँडो गर्ने होइन र त्यो त्यो अर्को त्यतातिर हामीले अलिक केन्द्रित भएर फोकस हुनु पऱ्यो अनि हामीले अर्को चाहिँ के गर्नु पऱ्यो भने यी यी लक्षण भएका मान्छेहरू तपाईँहरू चाहिँ परीक्षण गराउन आउनु भनेर एक हिसाबले सरकारले आह्वान गर्नु पऱ्यो हाम्रो अहिलेसम्म त्यो आह्वान भएको छैन हाम्रो चाहिँ होइन हामीले टेस्ट गर्न खोजेकोलाई टेस्ट गर्न दिइरहेकै छौँ नि भन्ने उहाँहरूको जवाब आउँछ जहिले पनि होइन मैले धेरैचोटि भने तर त्यो गर्दाखेरि के हुन्छ भने लकडाउनमा मान्छे सामान्य खोकी लागेर होइन अथवा ज्वरो आएर दौडेर गइहाल्दैनन् पहिलो कुरो अस्पताल जान सजिलो छैन लकडाउनमा होइन काठमाडौँकै कुरा गर्नुहुन्छ भने ट्याक्सी पनि पाइँदैन अब एम्बुलेन्सलाई चर्को फी भाडा तिरेर जानुपर्छ होइन अब यस्ता कुराहरू छन् अनि त्यो त्यसो भन्ने बित्तिकै परीक्षण हुनु बरु सकेसम्म त के हुनु पऱ्यो भने हामीलाई त्यस्तो लक्षण छ भन्ने बित्तिकै खास स्वास्थ्यकर्मी गएर अनि अझै त्यो परीक्षण गर्ने स्वाप पनि लिएर गएर स्वास्थ्यकर्मीले पिपी लगाउने घरमै हेर्ने होइन अनि परीक्षण गर्नुपर्ने रहेछ टेस्ट गर्नुपर्ने रहेछ त्यो टेस्टको क्राइटेरिया चाहिँ मिट हुने रहेछ भने चाहिँ उहाँलाई त्यहीँ परीक्षण गर्ने विशेष गरी यी ठुला काठमाडौँ वरिपरि त त्यसो पनि गर्न सकिन्छ त्यसो गऱ्यौँ भने चाहिँ हामी सङ्क्रमितहरू धेरैभन्दा धेरै पहिचान गर्ने सम्भावना पर्छ विशेष गरी सङ्क्रमण फैलाउने चाहिँ फेरि सिम्टोमेटिक लक्षण भएका मान्छेहरू होइन उहाँहरूले चाहिँ प्राय यही 36-37% चाहिँ उहाँहरूले फैलाउने हो सङ्क्रमण त्यसपछि चाहिँ प्रिसिम्टोमेटिक भनेको आज लक्षण छैन भोलि अथवा पर्सिदेखि मलाई लक्षण सुरु हुन्छ त्यो ग्रुप हो जसले चाहिँ 45-46% हुन्छ उहाँहरूले सङ्क्रमण फैलाउने डर होइन भनेपछि तर यो अन्ततोको त उहाँहरूलाई नै लक्षण हुन्छ क्या त्यो त लक्षण भएका मान्छेलाई टार्गेट गऱ्यौँ भने चाहिँ कम्तीमा हामीले त्यो 90% जति हामीले हुन्छ अनि पटक्कै त्यो लक्षण नहुने हाम्रो जुन हामीले भनिरहेछौँ नि नेपालमा प्रायः हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दा भेटेपछि त्यो पटक्कै लक्षण नहुनेहरूले फैलाएको चाहिँ प्रायः 10% जति मात्रै हुन्छ कि खास त्यसमा त हामीले त्यो धेरै त्यो लक्षण नभएका मान्छे चाहिँ हामीले धेरै पत्ता लगायौँ अझै पनि छन् होला तर तिनीहरूभन्दा लक्षण भएकै मान्छेमा केन्द्रित हुनु चाहिँ हाम्रो जनस्वास्थ्य उसको लागि चाहिँ यो प्रतिकारको लागि चाहिँ बढी फाइदाजनक हुन्छ अहिले हामीले जुन अनुपातमा पिसिआर टेस्ट गरिरहेका छौँ र जुन गतिमा गरिरहेका छौँ यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न हजुर अब छैन अब त्यो त हामीले योभन्दा अब धेरै बढी गर्नुपर्छ आजभन्दा अहिले जसरी गरिरहेछौँ त्यो आजभन्दा एक महिना अगाडि गरेको एकदम राम्रो हुन्थ्यो होइन हामीले सक्ने पनि रहेछौँ अब के गर्ने होइन यसलाई बढाउनका लागि तपाईँ के उपाय देख्नुहुन्छ सरकारसँग त सीमित स्रोत साधन र उपकरणहरू होला जनशक्ति पनि सीमित होला त्यसबाहेकका उपाय केही छन् हजुर होइन अब यो त यो मेहनत गर्ने हो हेर्नुहोस् अब यो यो जुन स्केलको महामारीको हामी परिकल्पना गर्दैछौँ अथवा हामी अगाडि बिस्तारै यो चाहिँ विकसित हुँदै गएको देखिरहेका छौँ अब त्यसको लागि त रेस्पोन्स पनि त्यही किसिमको हुनुपर्छ होइन भन्न खोजेको के भने अब त्यसरी हुन्छ हुँदैन थाहा छैन तर कूटनैतिक रूपले यो हरेक यो परराष्ट्र मन्त्रीले स्वास्थ्य मन्त्रीले अरू देशका परराष्ट्र मन्त्री स्वास्थ्य मन्त्रीले व्यक्तिगत रूपमा फोन गर्नुपर्छ अरू उपायले भएन भने हजुर दूतावासले भएन भने प्रधानमन्त्रीले फोन गर्नुपर्छ यो त हामीलाई त कम्तीमा अब आउने 1.5-2 महिनामा 5-6 लाख परीक्षणहरू हुनुपर्छ यो देशमा साँच्चै हामी नियन्त्रणमा राख्न चाहन्छौँ भने होइन त्यो त्यो भनेको पिसिआर परीक्षण 5-6 लाख होइन मैले 5-6 लाख गर्ने तर त्यो अर्को सेरोलोजीबाट गर्ने भन्ने अधिकांश चाहिँ सेरोलोजीबाट हुने भन्ने सुनेको छु अब केही नहुनुभन्दा सेरोलोजी राम्रो तर हामीले त्यतिले पुग्दैन होइन भनेपछि त्यसको लागि त अब जुन किसिमका कूटनीतिक पहल गर्नुपर्छ अब अनि अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ पिसिआर बढाउन अब हामी यो सरकारी संयन्त्रमा मात्रै भर परेर हुँदैन भारतकै उदाहरण लिने हो भने भारतमा 1/3 जति चाहिँ प्राइभेट ल्याबले गरिरहेछ सरकारले यो प्राइभेट ल्याबहरूलाई निश्चित मापदण्ड दिएको छ यो निश्चित मापदण्ड चाहिँ तिमीहरूले पुरा गर्नुपर्छ त्यो सुरक्षाको लागि होइन अनि बाहिर सङ्क्रमण फैलिन नदिन हुनु गर्नुपर्ने उनीहरूले सावधानीका लागि र त्यो गुणस्तरको लागि होइन त्यस्ता निश्चित मापदण्ड दिएको छ त्यसबाहेक यो बिरामीको चाहिँ व्यक्तिगत गोपनीयता तिनीहरूले भङ्ग गर्न नपाउने
त्यहाँ अब उसको भनौँ न अधिकार त्यो स्याम्पलमा कसको अधिकार हुन्छ त्यसको सूचनामा कसको अधिकार हुन्छ भन्दा त्यो जनताको सरकारको अधिकार हुन्छ त्यो प्राइभेट कम्पनीको हुँदैन अनि सूचना पनि उनीहरूले सरकारसँग समन्वय गरेर सार्वजनिक गर्नुपर्ने होइन त्यो त्यहाँ जिम्मेवारीका कुराहरू थुप्रो छन् त्यो सब दिएर त्यस्ता मापदण्ड चाहिँ पुरा गर्ने संस्थाहरूलाई चाहिँ उनीहरूले परीक्षण गर्न दिन्छन् हाम्रो नेपालमा अहिले बढीमा 2000 जवटा परीक्षण गर्न सक्छ होला तत्कालको अवस्थामा नेपाल यो कम यो केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाले भनेपछि हामीलाई अब त अलि पछि छ दिनमा 10,000 वटा परीक्षण गर्नुपर्ने अवस्था आउनसक्छ कसरी पुरा हुन्छ त्यो होइन अनि त्यसको लागि चाहिँ बरु सिधै नाफामुखी संस्थालाई हामी दिन चाहन्नौँ भने पनि गैर नाफामुखी संस्थाहरू पनि छन् जो चाहिँ राम्रो ल्याब चलाएर नेपालमा रिसर्च गरेर बसेका छन् उनीहरू गर्छौँ भनेर खोजी पनि राखेका छन् तिनीहरूलाई हामीले यो परीक्षण गर्न पिसिआर परीक्षण गर्न खुलाइदिनुपर्छ उनीहरूले पनि आफ्नै स्रोतले पनि ल्याउन सक्छन् पिसिआरहरू अब त्यसो नगरिकन हामीलाई उपाय छैन यहाँनिरको एउटा तर्क के छ भने निजी संस्थाहरूलाई विशेष गरी नदिनुमा हामीले क्वालिटी कन्ट्रोल गर्न सक्दैनौँ र उनीहरूले लिने बढी मूल्यको पनि कन्ट्रोल गर्न सक्दैनौँ भन्ने जस्तो तर्क मैले सुनिरहेको छु यो सत्य हो हजुर अब यस्तो यत्रो सरकारले क्वालिटी अनुगमन गर्न सक्दैन एउटा मापदण्ड पुरा भएको छ कि छैन भन्न सक्दैन भन्ने त मलाई त पटक्कै विश्वास छैन होइन अब को सरकारमा उनीहरूले त्यसो भन्नुहुन्छ भने अब कसले चाहिँ गरिदिने त्यो हामीले गरेर गर्ने हो र त्यो होइन त्यो त्यसो त्यो त गैर जिम्मेवार हो त्यो त उहाँहरूले गराउन सक्नुहुन्छ गर्नुपर्छ होइन अनुगमन क्वालिटी त चाहियो नै त्यो अर्को कुरा चाहिँ यो मूल्यको कुरा छ नि मूल्य पनि त सरकारले तोकिदिन सक्छ नि यतिभन्दा बढी तिमीहरूले मूल्य राख्न पाउँदैनौ भनेर भनिदिन सक्छ अनि प्लस क्वालिटीको कुरामा अर्को कुरा उनीहरूको हरेक रिपोर्ट चाहिँ सुरुको 100 वटा चाहिँ परीक्षण होइन को चाहिँ हामीलाई स्वाब स्याम्पल आएर हामीले भेरिफाई गर्नु छौँ भनेर जनस्वास्थ्य प्रयोगशालाले भन्न सक्छ होइन त्यस्ता कुरामा त विभिन्न तरिकाहरू छन् यो सुनिश्चित गर्ने गुणस्तरलाई सरकारको यति बेलाको तयारी भनेको आरडिडीलाई अझ व्यापक बनाउने भन्ने छ र त्यसमा लागिरहेको जस्तो देखिन्छ आरडिडीमा कति भर पर्न सकिन्छ वा कति पर्न सकिँदैन अब यो ऱ्यापिड टेस्ट भनेको चाहिँ सेरोलोजी परीक्षणको एउटा प्रकार हो सेरोलोजी भनेको चाहिँ तपाईँको शरीरमा सङ्क्रमण भएपछि शरीरले चाहिँ त्यो एक हिसाबले शरीरमा सङ्क्रमण भएको प्रमाण जनाउने खालका केही प्रोटिनहरू उत्पादन गर्छ होइन अनि त्यो प्रोटिन चाहिँ रगतमा देखियो भने ए सेरोलोजी पोजिटिभ आयो भन्छौँ होइन अनि ऱ्यापिड टेस्ट चाहिँ आरडिटी भनेको चाहिँ त्यही त्यो त्यस्तो प्रोटिन देखाउने टेस्ट चाहिँ एकदम छरितो तरिकाले थोरै रगतको स्याम्पल लिएर तुरुन्तै 10-15 मिनटमा रिपोर्ट आउने खालको त्यसभन्दा जहाँ पनि गर्न सकिने खालको परीक्षण हो तर अब यसको समस्या के छ भने यसले चाहिँ सङ्क्रमित भएको मान्छेहरूमा 100 जनामा सङ्क्रमितमा परीक्षण गर्यो भने यसले अब भनौँ न 50-60 जना मात्रै अथवा कहिले कुनैले त 30-40 जना मात्रै सङ्क्रमित देखाउने भनेर भनिएको छ एउटा चाहिँ अनि यसले नेगेटिभ देखाएकोमा त्यसो हुँदा यो चाहिँ पोजिटिभ हुँदाहुँदै पनि नेगेटिभ देखायो भन्नेमा ठान्नु पऱ्यो अर्को यसले पोजिटिभ देखायो भने पनि सङ्क्रमित नभएको मान्छेलाई पनि पोजिटिभ देखाउन सक्ने सम्भावना छ होइन हजुर अनि त्यसो हुँदाखेरि अब यो ऱ्यापिड टेस्टभन्दा अलिक भरपर्दो चाहिँ अरू यो द्रुत होइन कि गैर द्रुत खालका अरू समय केही बढी लाग्ने र अलि त्यो सानो एउटा किटको भरमा गर्न नमिल्ने अलि मेसिनै चाहिने खालका यो प्रयोगशालामै गर्ने खालको अरू सेरोलोजी टेस्टहरू हुन्छन् तर तिनीहरूले पनि अब ठुलो मसिनले अब कति 100 वटा गर्न सक्छ होइन भन्न खोजेको के भने हामीले ऱ्यापिड टेस्टभन्दा अरू किसिमको सेरोलोजी टेस्टमा चाहिँ अलिकति बल गर्नुपर्छ अब त्यो त्यसो गर्दा अब देशभरि त्यो एकदम हरेक ठाउँ ठाउँमा टोल टोलमा गर्न चाहिँ मिलेन तर कम्तीमा गुणस्तर चाहिँ अलिक बढी विश्वसनीय हुन्थ्यो एउटा तर अब यसको आफ्नो रोल छ क्या ऱ्यापिड टेस्टभन्दा पनि सेरोलोजीको आफ्नो रोल छ पिसिआर भन्ने चाहिँ के हुन्छ भने तपाईँको सङ्क्रमण भएको पहिलो हप्तातिर चाहिँ अधिकांशको पिसिआर पोजिटिभ हुन्छ 70-80% पिसिआरले नै केही मिस गर्न सक्छ अनि तपाईँको दोस्रो हप्तादेखि त पिसिआरले पनि आधाभन्दा बढी मिस गर्न सक्छ क्या सङ्क्रमण भएको मान्छेलाई अनि त्यसो हुँदाखेरि एउटा त एक्टिभ अहिले सङ्क्रमित भइरहेको मान्छेलाई पनि पिसिआरले नेगेटिभ देखाउने सम्भावना छँदैछ एउटा अर्को कुरा चाहिँ अब हाम्रो समुदायमा कति फैलिसक्यो त भन्ने कुरा त अब पिसिआरले नभन्ने भयो नि त अब जस्तो मैले अहिले बाटोमा गएर 1000 जना मान्छेलाई पिसिआर गरेँ भने त्यहाँ 1 जनाको पनि एक्टिभ इन्फेक्सन नहुनसक्छ अहिले सङ्क्रमण नहुनसक्छ तर त्यसमा 50 जनाको चाहिँ अगाडि इन्फेक्सन थियो र अहिले त्यसको चाहिँ त्यो सेरोलोजी पोजिटिभ आयो भने मलाई के चाहिँ थाहा भने ए
होइन यहाँ त 50 जनाभन्दा बढी फैलिसक्यो मैले त भन्ने भएपछि त पहिला सङ्क्रमण भएर चाहिँ अरूलाई पनि भएको छ कि भनेपछि त मैले त आफ्नो यो यतातिर चाहिँ फोकस गर्नु पऱ्यो, यो क्षेत्रमा चाहिँ बढी छ, यहाँ मैले कन्ट्याक्ट ट्रेसिङ बढी गर्नु पऱ्यो, यहाँ परीक्षण अरू बढाउनु पऱ्यो, विशेष गरी यो सेन्टिनल यो अघि भने जस्तो सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू जस्ताहरूलाई भन्ने कुराहरू चाहिँ त्यसबाट थाहा हुन्छ कि। भनेपछि त्यसको रोल छ, तर हामीले ऱ्यापिडभन्दा अर्को किसिमको सेरोलोजीमा गर्नुपर्छ र विशेष गरी सङ्क्रमणै पत्ता लगाउनु चाहिँ पिसिआरैमा बल गर्नुपर्छ। अब यसको प्रभावतर्फ अलिकति जाउँ, विशेष गरी यसले पार्ने प्रभाव भनेको अब स्वास्थ्यको प्रभाव क्लिनिकल कुरा, त्यसमा पनि पहिले के भनिन्थ्यो भने घाँटीमा यसको सङ्क्रमण बढी हुन्छ, घाँटी जन्ने कुराहरूमा फोक्सोमा यसको सङ्क्रमण बढी हुन्छ र बिरामी पनि त्यहाँ पार्छ भन्ने थियो। अहिले सबै अङ्गमा उत्तिकै देखिन थालेको कुराहरू पनि चल्न थालेका छन्, के चाहिँ हो कोरोनाले कहाँ कहाँ असर पार्छ? अब अधिकांश मान्छेलाई चाहिँ होइन भनौँ न सम्भवतः 95-97% मान्छेलाई चाहिँ यो श्वास प्रश्वास प्रणालीको मात्रै समस्या हो मुख्य, होइन। अब कस्तो हुन्छ भने कुनै पनि भाइरस सङ्क्रमण चाहिँ एक हिसाबले सारा शरीरकै सङ्क्रमण हुन्छ कि। हामीलाई जुन अब कहिलेकाहीँ खोकी लाग्छ नि, रुगा खोकी लागेको बेलामा हामी रगतहरू जाँचेर बस्दैनौँ, तर सामान्य रुगा खोकी लागेको मान्छे पनि कहिलेकाहीँ तपाईँले रगतमा परीक्षण गर्नुभयो नि त्यो लिभर एन्जाइम बढेर आउनसक्छ, होइन। भने त्यो भाइरसले त शरीरमा अन्त पनि त्यसले केही असर गरे हुन्छ क्या। अनि तर त्यसो भन्दैमा अब त्यो लिभरकै रोग चाहिँ होइन, लिभरलाई त्यसले ड्यामेज गराएको छैन, त्यो थोरै इन्जाइम लिकेज भएको हो, टेस्टमा चाहिँ देखियो, होइन। अनि त्यसै गरी अब तपाईँलाई रुगाखोकी लागेको बेलामा पनि तपाईँले चाहिँ पानी खानु भएन भने अब किडनीमा पनि असर परेर आउनसक्छ, त्यो हामीले याद नगरे हुनसक्छ, हाम्रो जिउमा पानी कम भएर, होइन। भनेपछि अब त्यो हिसाबले चाहिँ धेरै अङ्गमा यसले असर गर्ने एउटा सुरुको अवस्थामा चाहिँ त्योभन्दा बढी गर्दैन, होइन। तर त्यो ती सामान्य उहरू हुन्छन्, त्यस्तोलाई त पानी खाने, आराम गर्ने, होइन, आफै निको हुन्छ। अब तर त्यसबाहेक चाहिँ तपाईँले यो जब कोही मान्छे चाहिँ धेरै सिकिस्त हुन्छ नि, अब श्वास प्रश्वास प्रणालीमा भन्दाखेरि हामी पहिला निमोनिया, होइन, अब त्यसपछि फोक्सोको अरू कम्प्लिकेसन, अलिक जटिल कम्प्लिकेसन्सहरू, एआरडिएस भन्ने, त्यहाँ फोक्सोमा चाहिँ धेरै बढी इन्फ्लामेसन हुने त्यस्ता समस्याहरू हुन्छन्, तर त्यति बाहेक कसै कसैलाई चाहिँ, अनि यो रक्तनलीहरूमा चाहिँ रगत जम्ने, होइन, अब त्यो चाहिँ ठुल्ठुला रक्तनलीमा पनि, साना साना रक्तनलीमा मसिनो क्लटहरू बन्ने, रगतको फाल्सोहरू बन्ने, होइन, र त्यसले चाहिँ अब भनौँ न कसैको मृगलामा असर गर्ने, फोक्सोमा असर गर्ने, मुटुमा असर गर्ने, मुटुको धड्कन गडबड भएर मान्छेको त्यसरी पनि मृत्यु हुने अथवा हार्ट फेलियर जस्तो देखिने, अब त्यस्ता कुराहरू हुन्छन्, तर त्यो चाहिँ एकदमै थोरै मान्छेमा हो। हजुर, अघि पनि थोरै छोएका थियौँ हामीले, 2 जनाको मृत्यु भएको छ र ती दुइटैको कोरोना पोजिटिभ चाहिँ मृत्युपछि आएको हो। उनीहरूको मृत्यु कोरोनाकै कारण भएको हुनसक्छ, कोभिड-19 भएर भएको हुनसक्छ, वा अरू कारण हुनसक्छ र कोभिड-19 पनि थपिएको होला। अब आफैले मैले उहाँहरूको साँच्चै त्यो के भएको डिटेलमा मलाई थाहा छैन, आफैले नजाँचेको बिरामी अथवा मैले सिधै त्यहाँ चिकित्साकर्मीहरूसँग कुरा गर्न नपाएको, मैले एक्सरेहरू के हेर्न नपाएको आधारमा मैले धेरै कुरा भन्न मिल्दैन। अब धेरै अनुमान मात्रै हुन्छ। अब खालि पत्रिकामा आएको कुराहरूको आधारमा भन्ने हो भने चाहिँ अब र अर्को चाहिँ यो रोगको डिजिज कोर्स चाहिँ कस्तो हुन्छ भने, तपाईँलाई आज सङ्क्रमण भएको छ भने, भाइरस प्रवेश गराएको छ भने, तपाईँको चाहिँ 16-17 दिनतिर भाइरस प्रवेश गरेर तपाईँको लक्षण देखिन थालेको 16-17 दिनतिर चाहिँ बल्ल मृत्यु हुन्छ क्या सरदरमा, होइन। अनि अब जस्तो जो सुत्केरी हुनुहुन्थ्यो उहाँ चाहिँ अब त्यो सुत्केरी भएको 11-12 दिनमा मृत्यु भएको आएको छ समाचारमा। अनि सुत्केरी भएपछि उहाँलाई चाहिँ के भयो भनेर मैले पढेँ भने ज्वरो आएको, खोकी आएको लागेको, होइन, केही 2-4 दिनपछि र अनि त्यसपछि सास फेर्न गाह्रो हुँदै गएको बिस्तारै 2-3 दिनपछि र अनि त्यसपछि अनि अनि मृत्यु भएको देखिन्छ। अब त्यो त्यो डिजिजको त्यो जुन प्रोसेस छ, त्यो लक्षणहरू चाहिँ एक हिसाबले कोभिडसँग मिल्छ। अब अनि अर्को कुरा चाहिँ गर्भवती महिलाहरूमा आफै पनि विभिन्न अरू जटिलताहरू हुनसक्छन्, गर्भवती अथवा सुत्केरीपछि पनि केही समय रगत जम्ने यो उसमा अब खुट्टामा अथवा शरीरको अरू मूल नसाहरूमा रगत जम्ने अनि त्यो चाहिँ फोक्सोमा पुगेर त्यसले मृत्यु हुने अथवा कसैको चाहिँ हार्ट फेलियर हुने, मुटु कमजोरीहरू हुने, शिथिलताहरू हुने र त्यसले गर्दा मृत्यु हुने, त्यस्ता कम्प्लिकेसन्सहरू गर्भावस्था अथवा सुत्केरी हुने अवस्थाको आफै पहिलेदेखि थाहा पाइएका जटिलताहरू पनि हुनसक्छन्। तर यहाँ चाहिँ त्यो डिजिज कोर्सले चाहिँ यो कोभिडसँग अलिक मिल्छ कि जस्तो देखिन्छ, कोभिडकै कारणले मृत्यु भएको कि जस्तो देखिन्छ है। अब उताको कुरामा चाहिँ यो नरे
रैनापुरको कुरामा चाहिँ हजुर त्यहाँ चाहिँ अब वहाँ धेरै दिनदेखि मुम्बई देखि हिँडेर आउनु भएको हैन हजुर अनि त्यसपछि अनि त्यहाँ आएपछि 4-5 दिनपछि अनि रातभरि बान्ता भएर मृत्यु भएको भनेछ अब बान्ता हुने डायरिया हुने पनि अब कोभिडका अहिले चाहिँ प्रमुख लक्षणहरू मध्ये गर्न थालिएको छ है पहिला हामी त्यति त्यसलाई भन्दैनथ्यौँ अब तर त्यति भन्दै गर्दा उहाँको चाहिँ त्यो जुन हिस्ट्री छ उहाँदेखि आउनुभयो सायद डिहाइड्रेसन जिउमा नुनहरू विभिन्नहरूको यो सन्तुलन नमिलिरहेको पदार्थहरूको त्यो लामो धपेडी अब सायद खानपिन सबै आहार विहार एकदम खत्तम थियो होला सुताइ थिएन होला होइन भनेपछि अरू कारणले पनि उहाँलाई विभिन्न यो समस्या हुने ध्यान देखिन्छ त्यसो त उहाँको हकमा चाहिँ अब कोभिडले चाहिँ पक्का पनि केही भूमिका त खेल्यो होइन उहाँको मृत्युमा हुनमा त्यसले चाँडो मृत्यु हुनमा सघायो तर कोभिड आफैले नै त्यति चाँडै मृत्यु भयो कि भन्दा भन्नु उहाँको हकमा चाहिँ त्यति निश्चित तरिकाले कोभिडको त्यति ठुलो रोल छैन कि भन्न एउटा शङ्का गर्न सकिन्छ अब म अर्को कुरा के भन्न चाहन्छु भने यहाँ हामी चुकेका पनि छौँ क्या हामीले दुईवटा मृत्यु भनिरहेछौँ अब कोभिड पोजिटिभ मृत्यु त पहिला पनि आएको छ जस्तो त्यो वीरगन्जमा हजुर 3-चोटि ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ आएको एकजना महिला चाहिँ पिसिआर मात्रै नेगेटिभ आएको भनेको छ हजुर एउटा स्वाबमा त्यो पनि मृत्युपछि लिएको पिसिआर हो हजुर होइन उहाँको पनि त्यो उहाँलाई कोभिड सङ्क्रमण थियो हजुर अघि अब त्यो कोभिडको कारणले मृत्यु भयो कि होइन भन्ने एउटा प्रश्न छ यो खालि के भने यो स्वाब हाम्रो लिने टेक्निक एकदमै कमजोर छ धेरैजनालाई राम्रोसँग स्वाब लिन आउँदैन अहिले बल्ल मैले मान्छेहरूले सिक्दै गरेको थाहा पाइरहेको छु होइन अनि अनि मृत्युपछि लिएको स्वाब झन् त्यो त्यसै डराएर मान्छेले कसरी लिनुभयो त्यो त्यहाँ गुणस्तरको प्रश्नहरू त्यहाँ आउँछन् अनि त्यसो गर्दाखेरि अनि कहिलेकाहीँ एउटा स्वाबमा आउँदैन फेरि पोजिटिभ कहिलेकाहीँ 2-3 स्वाब गर्नुपर्ने हुन्छ विशेष गरी तपाईँलाई विशेष हामीले अब गाइडलाइन्समा पनि त्यही लेखेका छौँ तपाईँलाई चाहिँ शङ्का छ पहिलो नेगेटिभ आयो भने दोस्रो फेरि दोहोऱ्याउनु होला यदि बिरामीमा साँच्चै अरू तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्न उहाँको लक्षणहरूलाई भने भन्छौँ भनेपछि पहिला त्यहाँ भयो अरू पनि 1-2 केस मृत्यु भएपछि स्वाब लिएको स्वाब नेगेटिभ भएकोबाट कोभिड होइन भनेको छौँ हामीले त्यसमा तर अरू के हो त भन्दा एक्सप्लेन पनि छैन ए अरू त्यसलाई पुष्टि गर्ने अथवा एक्सप्लेन गर्ने अरू रोगहरू पनि छैनन् क्या फेरि किनभने एउटा रोग होइन भने ए यो अरू नै कारण थियो भनेर हामी अर्को कारण भन्न सक्छौँ त्यस्तो पनि छैन भनेपछि त्यो पनि कोभिडको कारणले मृत्यु हुने सम्भावना त्यहाँ पनि छ अर्को एउटा आज मात्रै एउटा खुसीको खबर भन्ने कि अब तपाईँहरूले कसरी त्यसलाई व्याख्या गर्नुहुन्छ थाहा छैन अमेरिकामा मान्छेमा गरिएको पहिलो परीक्षणको कोरोना भाइरस विरुद्धको खोप चाहिँ परीक्षण सफल भएको भन्ने समाचार आज मात्रै हामीले सुनेका छौँ यसबाट हामी कति खुसी हुने वा अहिले हुन जरुरी छैन यो फेज 1 ट्रायल भने हो मैले सबै समाचार पढ्न पाएको छैन मैले पनि थोरै पढेँ तर डिटेलमा पस्न पाएको छैन हजुर अब जेनरली पहिलो चरण भन्दा पनि त्यो सायद दोस्रो चरणलाई पहिलो चरण चाहिँ यो खालि भलन्टियर्सहरूमा हेल्दी मान्छेमा त्यो खोप दिएर त्यसले चाहिँ उहाँहरूलाई निश्चित रियाक्सन शरीरलाई चाहिँ न हानिकारक केही त्यहाँ प्रक्रिया हुन्छ कि हुँदैन भनेर हेर्ने हो र अनि त्यसमा उहाँहरूले सायद अनि एन्टिबडीहरू बनेको छ केही भन्ने देखियो भन्ने मैले सुने हजुर अब त्यो खुसी हुने कुरा हो होइन भन्नु अब यस्ता धेरैवटा 10-12 भ्याक्सिनको 10-12 थरी भ्याक्सिन क्यान्डिडेटहरूमा परीक्षण भइरहेछ अब तर अब मैले देख्दा चाहिँ के छ भने त्यति हुँदै यो त तर अपेक्षितै हो क्या हजुर होइन यति हुँदाहुँदै पनि हामीलाई 12-18 महिना लाग्छ भने अब भ्याक्सिन बन्न सुरु हुन होइन अनि भ्याक्सिन बनेपछि यो 7.5-8 अरब जनसङ्ख्यालाई हजुर कहिले सबैलाई पुग्छ हाम्रो नेपालमा कहिले आउँछ भन्दा चाहिँ अझै 2-3 लाग्न सक्छ मैले देख्दा त्यसो हुँदा अब एक हिसाबले ठिक छ त्यो राम्रै कुरा हो तर हामीलाई अहिलेलाई चाहिँ त्यसले पटक्कै केही मद्दत हुँदैन अथवा हामीले जुन किसिमले घनीभूत रूपमा चाहिँ यसमा लाग्नुपर्छ केन्द्रित हुनुपर्छ त्यो अहिलेको प्रतिकारमा त्यसमा चाहिँ अब त्यो भ्याक्सिन आए पनि नआए पनि केही फरक पर्दैन किनभने हाम्रो आउने 2-4 महिना चाहिँ धेरै जटिल र धेरै चुनौतीपूर्ण हुनेवाला छ हजुर अब हामी संवादको अन्त्यतिर छौँ अहिले हामीले कोरोना भाइरस नियन्त्रणको एउटा अचूक असरका रूपमा चाहिँ लकडाउनलाई प्रयोग गरिरहेका छौँ यो कहिलेसम्म सम्भव छ तपाईँहरूका दृष्टिकोणले यसलाई रोक्ने भन्दा पनि धकेल्ने भन्नुहुन्छ क्यारो बढी त्यस कारण यो लकडाउन कहिलेसम्म सम्भव छ र लकडाउनभरिमा सरकारले के गरिसक्नुपर्छ अब तपाईँले भनिहाल्नुभयो होइन यो अचुक होइन रोक्ने भन्दा पनि धकेल्ने मात्रै हो यसले होइन र अर्को कुरो यो धकेल्न पनि सधैँ सक्दैन क्या यो लकडाउनमा ले धकेल्छ भन्दा भन्दै पनि यहाँ बढिरहेछ नि हजुर होइन र त्यसको कारण के छ भने लकडाउनले के गरिदिन्छ सबैले एकदम राम्रोसँग लकडाउनको पालना गऱ्यौँ भने पनि
एकदमै आवागमनहरू एकदमै घटायो भने पनि कसैलाई संक्रमण छ भने परिवार भित्रै त फैलिन सक्छ नि घरभित्रै त र यसको यो भाइरस चाहिँ परिवार भित्र घरभित्र फैलिने चाहिँ एकदमै उ छ के एकदमै धेरै सम्भावना छ एउटा चाहिँ अर्को चाहिँ यो अनि अलिअलि आवागमन हुँदाखेरि लकडाउनले पटक्कै नियन्त्रण गर्दैन अझै पनि फैलिराखै हुनुपर्छ भुसको आगो जस्तो सल्किरहेको हुन्छ ल भन्ने हामीले भनिरहेको थियौँ अब लगभग त्यही देखिन्छ भनेपछि अब त लकडाउन मात्रै गरेर लकडाउनलाई पनि हामी लम्ब्याउन अब धेरै सक्दैनौँ होइन एकातिर सायद अर्कोतिर लकडाउनबाट हुने फाइदा पनि लगभग सक्यो अब लकडाउनले योभन्दा बढी फाइदा दिन पनि सक्दैन कि हजुर अब हामी लगभग त्यस्तो अवस्थामा पुग्न लागिसक्यौँ अब तर अब मान्छेको मृत्यु हुन थाल्यो सङ्ख्या बढ्न थाल्यो समुदायमा सङ्क्रमण फैलिरहेछ भन्ने सङ्केतहरू देख्न थाल्यो भनेपछि अब अहिले त लकडाउन खोल्न मिल्दैन हजुर यो चाहिँ अब जुन कारणले सुरुमा लकडाउन गरे हो अब त्यो लकडाउनले निरन्तरता दिनुपर्ने बेला चाहिँ अहिले हो क्या हजुर अहिले जे देखिरहेको छ सङ्केत अहिले त झन् हामीले झन् त्यो हाम्रो सुरुका भयहरू सुरुका शङ्काहरूको पुष्टि भइसक्यो हजुर अहिले त लकडाउन खोल्न मिल्दैन अब भनौँ न हाम्रो ताप्लेजुङमा छैन सङ्क्रमण भने खोल्न मिल्ला माथि मुस्ताङतिर छैन भने खोल्न मिल्ला होइन अनि तर यता अन्त चाहिँ मिल्दैन र जस्तो बिचका जिल्लाहरू जहाँ सङ्क्रमण देखिएको छैन त्यहाँ पनि हामीले पहिला चाहिँ समुदायमा यस्तै स्वास्थ्यकर्मी यस्ता विभिन्न ऊहरू हाई रिस्क समूहहरूलाई परीक्षण गरेर उहाँहरूलाई छैन भन्ने देखेपछि केही खुकुलो पार्न मिल्छ अब त्यति भन्दै गर्दा अब मान्छेले अन्नबाली नै नगर्ने खेती किसानी नै नगर्ने होइन त्यस्ता प्रश्नहरू आउँछन् किनभने झन् अनिकाल होला अब भोकमरी होला अब त्यसको कारणले बरु त्यसको लागि के गर्न सकिन्छ सरकारले चाहिँ बिउ बिजन अब मलखाद पुर्याइदिने होइन बजारमा एकदम सुरक्षित तरिकाले वितरण गर्ने मान्छेहरूलाई चाहिँ एकदम टाढा टाढा राखेर त्यो पसलमा निश्चित उयोहरू गरेर र उहाँहरू आफ्नो बारीमा आफूले खेती गर्न पाउने होइन त्यस्ता व्यवस्थापनहरू मिलाइदिनुपर्छ अनि अत्यन्तै न्यून आयो भने जो चाहिँ अब दैनिक त्यो हातमुख जोड्नुपर्ने काम गरेर हातमुख जोड्नुपर्ने मान्छेहरूलाई सरकारले राहत दिनुपर्छ त्यसको लागि प्याकेजहरू आउनुपर्छ तर अब अहिले लकडाउन चाहिँ खोल्न मिल्दैन अहिले चाहिँ अर्को एउटा कन्ट्याक्ट ट्रेसिङको जुन कुरा छ स्वास्थ्य मन्त्रालयले अहिले सार्वजनिक गर्ने गरेको जस्तो दाङ स्थायी ठेगाना हो काठमाडौँ अस्थायी बसोबास छ भने काठमाडौँमै परीक्षण भएको छ भने पनि दाङको देखाउने त्यसै गरी काठमाडौँमा छ र सर्लाहीको देखाउने खालको पनि देखिएको छ कन्ट्याक्ट ट्रेसिङमा हुनुपर्छ चाहिँ के अब त्यो त एकदमै भएन होइन हामीले देखाउनु पर्ने हामीलाई उहाँको नागरिकतामा स्थायी ठेगाना कहाँ छ त के मतलब भएर होइन हामीलाई त उहाँ अहिले कहाँ हुनुहुन्छ उहाँले कहाँ सङ्क्रमण उहाँ आफू कहाँ सङ्क्रमित हुनुभएको होला र उहाँबाट कुन क्षेत्रमा चाहिँ सङ्क्रमण फैलिने डर छ त्यो चाहियो होइन अब त्यसो हुँदाखेरि त्यो त एकदम अहिलेको तत्कालको ठेगाना चाहिँ एकदम यकिन तरिकाले आउनु पऱ्यो अब कन्ट्याक्ट ट्रेसिङमा हुनुपर्ने के हो भने सक्दाखेरि हुनुपर्ने चाहिँ अब यो कुनै देशमा 200 सङ्क्रमित छन् 190 सङ्क्रमित व्यक्तिको चाहिँ 78 व्यक्तिसँग सम्पर्क भएको थियो यो दिन अनि त्यसको 5 दिनपछि 190 व्यक्तिलाई चाहिँ सङ्क्रमणको लक्षण देखियो होइन हरेक उसको चाहिँ सङ्क्रमितको चाहिँ अर्कोसँग त्यो एउटा कनेक्सन हुनुपर्छ त्यो देखिनुपर्छ अथवा सकेसम्म कोसिस त्यस्तो हुनुपर्छ हजुर समुदायमा बेसरी फैलिएपछि त्यो गर्न नसकेला तर अहिलेसम्म त हुनुपर्ने हाम्रो होइन कन्ट्याक्ट ट्रेसिङमा हुनुपर्ने चाहिँ हरेक सङ्क्रमितको चाहिँ को कहाँ हुनुहुन्थ्यो कसरी सङ्क्रमण फैलियो कोबाट फैलियो उहाँबाट अरू को कन्ट्याक्टमा बसेका मान्छे को हुन् कतिजना हुनुहुन्छ जस्तो म सङ्क्रमित भनेर आज पत्ता लाग्यो भने मेरो निकट सम्पर्कमा आएको मान्छे कति हो निकट सम्पर्क भनेको चाहिँ कम्तीमा 15 मिनट 2 मिटरभित्र बसेर गफ गरेको मान्छे जस्तो तपाईँ र म अब यहाँ 6 फिट लगभग 6 फिट छ होइन तर 15 मिनटभन्दा बढी गफ गरिसक्यौँ भनेपछि यस्तो यसरी गफ गरेका मान्छेहरू त्यो दुरीमा बसेका मान्छेहरू चाहिँ अथवा सिधा हात मिलाएको छोएको होइन त्यस्ता भनेपछि त्यस्ता मान्छेहरू चाहिँ जो जो छन् त्यो चाहिँ तिनीहरूको सङ्ख्या थाहा हुनु पऱ्यो अनि तिनीहरूको यो यो मान्छे चाहिँ क्वारेन्टिनमा छ यो योको परीक्षण भयो नेगेटिभ भयो यो योको पोजिटिभ भयो त्यो हरेक सङ्क्रमितको त्यो लेभलको आँकडा हुनुपर्छ हामीसँग होइन कन्ट्याक्ट ट्रेसिङ त्यो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो हाम्रो अहिलेको यो सङ्क्रमणको यो रेस्पोन्स यो प्रतिकार्यमा सबैभन्दा खट्केको एउटा ठुलो पाटो त्यो हामीले चाहिँ यो महामारीलाई अहिले यत्तिकै रोक्न सक्ने अवस्थामा छौँ कि छैन थाहा छैन रोक्न सक्ने हो भने त्यो कन्ट्याक्ट ट्रेसिङको चाहिँ एकदमै हाम्रो ठुलो दस्ता बनाउनुपर्छ एउटा फौज बनाउनुपर्छ कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छेहरूको त्यसमा चाहिँ हामीलाई 2000 मान्छे चाहिन्छ कम्तीमा होइन
अनि अर्को चाहिँ हामीलाई कस्तो चाहिन्छ भने यो परीक्षण पनि सबैतिर उपलब्ध गराइदिनु पर्यो अनि ताकि तुरुन्तै कन्ट्याक्ट ट्रेसिङ होस् तुरुन्तै परीक्षण होस् क्या त्यो किसिमको चाहियो अब यो कुरा धेरै अगाडिदेखि उठाएको हामीसँग चाहिँ समुदाय लेभलमा गएर कन्ट्याक्ट ट्रेसिङ गर्ने एक्टिभ सर्भिलेन्स गर्ने यो टेस्टहरू गरिदिने जनस्वास्थ्य संयन्त्र नभएर हामी एकदम आपदमा पर्छौँ है भनेर 3-3.5 महिना भयो यो कुरा उठाउन थालेको अब यसमा भएको छैन अब मैले हिजो पनि के सुने भने विश्व स्वास्थ्य सङ्गठनले यो विभिन्न समयमा विभिन्न यो सरकारी संस्थाहरू नै होइन महामारी नियन्त्रण रोग नियन्त्रण महाशाखा अथवा यस्ता अरू विभिन्न संस्थामा काम गरिरहेका नेपाली प्राविधिक चिकित्सकहरूलाई त्यसबाहेक विभिन्न यो मेडिकल कलेजका चिकित्सकहरूलाई र अरू प्राविधिकहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको तालिम दिएर छ नेपालमा कम्तीमा 150-200 मान्छेहरू चाहिँ कन्ट्याक्ट ट्रेसिङको पुरा त्यो विश्व स्वास्थ्य सङ्गठनको राम्रो तालिम लिएका मान्छेहरू जो चाहिँ आफू ट्रेनर हुन सक्नुहुन्छ हजुर त्यो लेभलको मान्छेहरू हुनुहुन्छ अरे र उहाँहरूले चाहिँ एक हिसाबले सरकारका विभिन्न डिपार्टमेन्टहरूलाई चाहिँ उहाँहरूले त्यो लिस्ट पनि दिनुभएको छ अरे यी मान्छेहरूलाई प्रयोग गरेर तपाईँले कन्ट्याक्ट ट्रेसिङको चाहिँ तालिम दिन सुरु गरौँ र त्यो कन्ट्याक्ट ट्रेसिङको फौज बनाऊ हामीले त्यो गर्न सक्यौँ भने हाम्रो अझै पनि यसमा धेरै भर्ती गर्न सक्ने यो महामारीलाई नियन्त्रण गर्न सक्ने ठुलो आश छ र अर्को कुरा चाहिँ यो सङ्ख्या बढ्दै गयो भने पनि हामीले त्यो नगरी उपाय छैन हजुर कि त छोडिदिनु पऱ्यो जति मर्छौँ मर्छौँ होइन भन्ने छोडिदिनु पऱ्यो होइन भने त त्यो नगरी उपाय छैन भनेपछि सरकारले त्यसमा चाहिँ एकदमै यो तुरुन्तै त्यसमा लागिहाल्नुपर्छ हामीलाई चाहिँ के सोच्नु पऱ्यो भने अहिले कम्तीमा 2-4 हजारजना मान्छेहरूको कन्ट्याक्ट ट्रेसरहरू चाहिन्छ त्यसको लागि अर्को त यो रोजगारी दिने उपाय पनि हो होइन धेरै यो 10 क्लास पढेको मान्छेले यो राम्रोसँग काम गर्न सक्छ उनीहरूलाई केही तालिम दिनुपर्छ त्यो केही घन्टादेखि 1-1.5 दिनको तालिम दिनुपर्छ र त्यो गर्न सकिन्छ र त्यसको लागि हामीसँग धेरै ट्रेनर पनि उपलब्ध छन् भनेर मैले हिजो सुने हजुर हजुर यस्तो कोरोनाको यो सङ्कटको समयमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोमा आइपुगेर महत्त्वपूर्ण विचार राखिदिनु भयो महत्त्वपूर्ण कुरा राखिदिनु भयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर मलाई पनि यहाँ बोल्न पाउने पाएँ यो आफ्नो विभिन्न कुराहरू पोख्न पाएँ त्यसको त्यो मौकाको लागि धेरै धन्यवाद हस् त दर्शकबिन आजको हाम्रो बसाई तपाईँहरूका लागि पनि एकदमै उपलब्धिपूर्ण भयो होला भन्ने हामीलाई लागेको छ आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार